अ, फेरि पनि म प्रभुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज तपाईँहरूको मण्डलीमा परमेश्वरको वचन लिएर आउने यो सुअवसर परमेश्वर आफैले नै मलाई दिनुभयो र तपाईँहरू जतिजनाले मलाई इन्भाइट गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो वचन बाँड्ने अवसर हाम्रो निम्ति एउटा ठुलो कुरा हो। किनभनेदेखि हामीलाई परमेश्वरले त्यसैको निम्ति बोलाउनु भएको हो र हामीलाई वचन बाँड्नु जब जब हामी पाउँछौँ तब त्यो हाम्रो निम्ति ठुलो आशिषको कुरा हो र प्रभुलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई व्यक्तिगत प्रकारले कतिजनालाई चिन्दिने होला, कतिजनालाई म चिन्दो रहेछु म। अ, धेरै धेरै धन्यवाद है, तपाईँहरूको माझमा आएर संगति गर्ने अवसर पाएँ। र आज म तपाईँहरूको माझमा लगत्तै परमेश्वरको वचनमा लिएर जान चाहन्छु। र आजको वचन चाहिँ मैले के चाहिँ तयार गरेको छु भनेदेखि चाहिँ तपाईँहरूले शीर्षक लेख्नु चाहनुहुन्छ भनेदेखि लेख्नु सक्नुहुन्छ। तपाईँहरूले अनुमति दिनुभयो भनेदेखि म यहाँ रेकर्ड गर्दैछु र यो रेकर्ड गरेको फेसबुकमा र युट्युबमा पनि म लगाइदिनेछु। तपाईँले चाहनुभयो भनेदेखि सिलास थापाको फेसबुक पेज र सिलास थापा युट्युब च्यानलमा गएर तपाईँले हेर्नु सक्नुहुन्छ। साथसाथै तपाईँले फेसबुकलाई लाइक गरिदिनुहोस् अनि युट्युबमा सब्सक्राइब पनि गरिदिनु सक्नुहुन्छ। आजको वचनको शीर्षक चाहिँ परमेश्वरको आशिष, द ब्लेसिङ्स अफ द लर्ड। जब हामी ब्लेसिङ्स अफ द लर्ड अथवा परमेश्वरको आशिषको विषयमा हेर्छौँ तब परमेश्वरले त्यो आशिष भन्ने शब्द चाहिँ किन अनि कहिले अनि कसरी प्रयोग गर्नुभयो। अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि तपाईँले विशेष गरिकन जुनै पनि विषयमा तपाईँले अध्ययन गर्नु चाहनुहुन्छ भनेदेखि जुनै पनि विषयको जुनै पनि एउटा खास शब्दको विषयमा अध्ययन गर्नु चाहनुहुन्छ र त्यसको खास अर्थलाई तपाईँ बुझ्न चाहनुहुन्छ भनेदेखि हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ त्यो शब्द चाहिँ बाइबलमा सबैभन्दा पहिलोचोटि कहाँनिर अनि कसरी प्रयोग गरिएको छ भन्ने कुरालाई हामी हेर्न सक्छौँ। अनि जब हामीले यो आशिषको कुरालाई हेर्छौँ अथवा आशिषको शब्दलाई बाइबलमा पहिलोचोटि कहिले अनि कसरी प्रयोग गर्यो त भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ उत्पत्ति 1 अध्यायको 22 पदमा यसरी लेखेको छ, अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ अनि पंक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। यहाँ चाहिँ परमेश्वरले जब पशु प्राणी जीव जन्तुहरू समुद्रमा हुने माछा र समुद्रको मेरिन लाइफ भन्छ, समुद्रभित्र रहेको जति पनि जीवितहरू छ तिनीहरू जब बनाइसकेपछि परमेश्वरले भन्नुभयो आशिष दिएर भन्नुभयो। उहाँले भन्नुभयो फल्दै फुल्दै अनि वृद्धि हुँदै अनि के अरे भरिँदै है, समुद्रमा भरिँदै जाओ अथवा पृथ्वी फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ अनि पंक्षीहरूको पनि पृथ्वीमा भरिँदै जाओस् भनेर उहाँले भन्नुभयो। अनि दोस्रो चोटि उहाँले आशिषको शब्द कहाँनिर प्रयोग गरेको हामी पाउँछौँ भनेदेखि चाहिँ उत्पत्ति 1 अध्यायको 28 पदमा यहाँ लेखेको छ, परमेश्वरले तिनीहरूलाई भन्नुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै माफ गर्नुहोस्, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो। मैले त्यो शब्द चाहिँ झन्डै भुलेछु। आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाओ। समुद्रका माछाहरू र आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर्नु। यस विषय लिएर अहिले हामी एकछिनमा आउँछौँ, तर यहाँ सबैभन्दा पहिलोचोटि परमेश्वरले है आशिष मानिसलाई अनि जीव जन्तुलाई दिनु हुँदै गरेको कुरा देख्छौँ। अनि त्यसमा एउटा हामी
गहिरो सत्य चाहिँ के देख्छौँ भनेदेखि चाहिँ परमेश्वरले भन्नुहुँदैछ फल्दै फुल्दै र वृद्धि हुँदै जानु है। पशु प्राणीलाई पनि भन्नुभयो, मानिसलाई पनि भन्नुभयो, फल्दै फुल्दै र वृद्धि हुँदै जानु, बढ्दै जानु, घट्दै जानु होइन, त बढ्दै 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 जानुभयो। जब परमेश्वरले मानिस के अरे पशु प्राणीलाई आशिष दिनुभयो, परमेश्वरको मनभित्र के थियो भनेदेखि चाहिँ यो पशु प्राणी चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै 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 गएर पृथ्वी भरियोस् भन्ने उहाँको चाहना थियो। तर जब परमेश्वरले मानिसलाई आशिष दिनुभयो, सेम किसिमको आशिष दिनुभयो है, एउटै किसिमको आशिष दिनुभयो। कहाँसम्म भनेदेखि अब सुन्नुहोस् है ल, माथि पनि भन्नुभयो उहाँले फल्दै फुल्दै अनि वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ भनेर उहाँले भन्नुभयो, फल्दै फुल्दै भरिँदै जाओ। अनि मानिसलाई आशिष दिँदा पनि उहाँले भन्नुभयो फल्दै फुल्दै अनि वृद्धि हुँदै अनि पृथ्वीमा भरिँदै र भरिँदै भनेर पृथ्वीमा पनि भरिँदै जाओ। तर त्यसमा चाहिँ के लेखिएको छ भने चाहिँ अर्कोतिर चाहिँ र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। त्यति मात्र होइन, समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीमा भएका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। यहाँ परमेश्वरले मानिसलाई आशिष दिँदै गर्दाखेरि चाहिँ फल्दै फुल्दै र वृद्धि हुँदै जानु मात्रै भन्नु भएन, तर सबै कुरालाई बसमा पार्नु र तिनीहरूलाई चाहिँ अधिकार गर्नु। इभन पशु प्राणी जीवित के अरे पशु प्राणीदेखि लिएर समुद्रका माछाहरूमाथि पनि अधिकार गर्नु भनेर परमेश्वरले मानिसलाई त्यो अधिकार दिएको कुरा हामी यहाँ बाइबलमा पाउँछौँ। अब परमेश्वरले जब मानिसलाई बनाउनु भयो अनि मानिससँग एउटा सम्बन्ध राख्नुभयो, याद गर्नुहोस् परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि चाहिँ पशु प्राणीलाई जस्तो अकस्मात बनाउनु भएन। Man was the greatest creation of God's creation है। परमेश्वरले सृष्टि गर्नु भएको मध्येमा मानिस चाहिँ सबैभन्दा उत्तम हाईएस्ट फर्म अफ क्रिएसन भनौँ न इङ्ग्लिसमा भने चाहिँ उच्च स्तरीयको सृष्टि थियो मानिस चाहिँ। अनि मानिसलाई जब परमेश्वरले बनाएर के को लागि बनाउनु भयो भनेदेखि उहाँसँग सम्बन्ध राख्नुको निम्ति, उहाँसँग संगति गर्नुको निम्ति, उहाँ सँगसँगै हिँड्नको निम्ति परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि जब परमेश्वरले मानिससँग सम्बन्ध राख्दै हुनुहुन्थ्यो अनि त्यो सम्बन्धभित्र जुन करारको सम्बन्ध चाहिँ मानिस र परमेश्वरको बीचमा हुँदै थियो, त्यो सम्बन्धभित्र चाहिँ मानिसलाई आशिष दिने चाहिँ परमेश्वरको सबैभन्दा उत्तम चाहना, एकदमै उत्कट इच्छा थियो त्यसभित्र चाहिँ। फेरि पनि म दोहोऱ्याएर भन्दैछु, जब परमेश्वरले मानिसलाई बनाउनु हुँदै थियो अनि मानिससँग सम्बन्ध कायम गर्नु हुँदै थियो, त्यो सम्बन्धभित्र चाहिँ मानिसलाई आशिष दिने चाहिँ उहाँको सबैभन्दा ठुलो अभिप्राय, मनसाया, विचार, चाहना र योजना थियो। बुझ्नुभयो होला नि किन परमेश्वरले मानिससित किन सम्बन्ध गर्नुभयो? किनकि परमेश्वर चाहनुहुन्थ्यो कि मानिसलाई आशिष दिन चाहनुहुन्थ्यो। तपाईलाई थाहा छ मानिस र परमेश्वरको सबैभन्दा पहिलो भेटमा के भयो? हामी बाइबलमा देख्छौं, जब परमेश्वरले मानिस बनाइसक्नुभयो अनि मानिसलाई राख्नुभयो अनि परमेश्वर है, म फेरि पनि भन्न चाहन्छु यसरी, परमेश्वरले मानिसलाई माटोको एउटा मूर्ति बनाउनु भयो। तपाईलाई उत्पत्ति 2 अध्यायमा पाउनुहुन्छ। अनि मानिसको मुख के अरे नाकको प्वालमा चाहिँ उहाँले जीवनको सास फुकिदिनु भयो। अनि बाइबलले भन्दछ मानिस जीवित प्राणी भयो। जीवित प्राणी भयो भनेदेखि यसो कल्पना गर्नुहोस्, मानिस
मानिसको नाकको पलमा परमेश्वरको सास, उहाँको केही अंश बग्दै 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 गयो। गएपछि भित्रबाट मुटु ढुक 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 हुनु थाल्यो। त्यो रगतहरू त्यो मुटुदेखि बग्दै गयो। है मानिसको दिमागमा त्यो रगत बग्दै गयो। मानिसको त्यो ब्रेनमा काम गर्नु थाल्यो। है मानिस यसो हल्लिनु थाल्यो, चल्नु थाल्यो। उसले आँखा घुरुक्कै उघार्दाखेरि उसले सबैभन्दा पहिले कसलाई देख्यो? परमेश्वरलाई देख्यो। अनि परमेश्वर र मानिसको सबैभन्दा पहिलो भेटमा नै परमेश्वरले के भन्नु भनेदेखि चाहिँ है मानिस तँलाई म आशिष दिँदैछु, त चाहिँ फल्दै फुल्दै पृथ्वीमा भरिँदै जाओ र पृथ्वीमा भएको हरेक पशु प्राणी र समुद्रमा भएको पशु प्राणीमाथि अधिकार गर्दै जाओ, तिनीहरूलाई बसमा पार्दै जाओ र तिनीहरूलाई अधिकार गर्दै जाओ भनेर परमेश्वरले भन्नुभयो। अब म तपाईलाई के भन्न चाहन्छु भने चाहिँ यस पृथ्वीमा मानिस जातिको, मानव जातिको सुरुवात परमेश्वरको आशिषद्वारा सुरु भएको कुरा हामी अहिले भर्खरै बाइबलमा देख्दैछौँ। हामीलाई थाहा छ मानिस पतन भयो, परमेश्वरको देखि अलग भएर गयो, तर पनि परमेश्वरले मानिसलाई छोड्नु भएन, त्याग्नु भएन। परमेश्वरले एकजना धर्मी व्यक्ति नोआहलाई बचाएर राख्नुभयो। अनि त्यो जल प्रलयबाट जब परमेश्वरले एउटा नयाँ संसार र नयाँ पृथ्वी फेरि पनि जब सुरु गर्नुभयो, त्यति बेला फेरि पनि तपाईले उत्पत्ति 9 अध्यायमा हेर्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि चाहिँ फेरि पनि परमेश्वर र यो मान्छेको भेट हुन्छ र परमेश्वरले आएर नोआहलाई भन्छ फल्दै फुल्दै र वृद्धि हुँदै जानु भनेर। त्यो पद अहिले एकछिनमा हामी हेर्नेछौँ। सायद हामी हेरिहाल्दा पनि हुन्छ होला। यहाँ उत्पत्ति 9 को 1 मा यसो लेखेको छ, यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई के भन्नुभयो? आशिष दिएर भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ भनेर उहाँले भन्नुभयो। त्यसपछि फेरि पनि हामी उत्पत्ति 12 अध्यायमा जब पुग्छौँ, त्यो बेला परमेश्वरले एउटा विशेष जातिलाई निर्माण गर्नु हुँदै थियो। त्यहाँ एउटा उहाँको आफ्नो निजी प्रजा, आफ्नै जाति, जसद्वारा चाहिँ प्रभु यीशु ख्रीष्ट यस पृथ्वीको यस पृथ्वीमा ल्याउनु आँट्नु भएको थियो। है संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, उहाँलाई यस पृथ्वीमा ल्याउने उहाँले योजना गर्दै गर्दाखेरि प्रभु यीशुलाई ल्याउनुको निम्ति चाहिँ परमेश्वरले यहुदी भन्ने जाति, जसलाई अब्राहमको सन्तान पनि भनिन्छ, त्यो जातिलाई परमेश्वरले निर्माण गर्नु हुँदै थियो। अनि त्यो निर्माण अथवा त्यसको सुरु, त्यो जातिको सुरु गर्नुभन्दा पहिले परमेश्वरले त्यो जातिको पितालाई बोलाएर भेट गरेर भन्दैछ, अब्राहम म तँलाई आशिष दिँदैछु। है त्यो पद पनि पढिहालौँला, हामी पाएछ। उत्पत्ति 12 को 1 र 2 पदमा यसो लेखेको छ, परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। यहाँ अब्राहमलाई परमेश्वरले भन्दैछ, म तँद्वारा एउटा यस्तो जाति खडा गर्दैछु र त्यो जातिलाई खडा गर्नुको लागि तँलाई आशिष चाहिन्छ अनि त्यो आशिष म तँलाई दिँदैछु भनेर चाहिँ हामी यहाँ बाइबलमा के अरे भनेको कुरा हामी बाइबलमा पाउँछौँ। अब कुरा आउँछ आशिष भनेको के हो? जब हामी आशिष भन्छौँ, धेरैचोटि मान्छेहरूको मनमा चाहिँ आशिषको भिन्नै विचारहरू छ।
कतिजनाले भन्छ आशिष दिनु भनेको चाहिँ त्यो उहिले दसैँमा टिका लाउँदाखेरि बाजेहरूले है तेरो के अरे तेरो शाखा सन्तानले चाहिँ कुनै के गर्दाखेरि पृथ्वी ढाकुन् कुनै के छ नि त अब है थुप्रो आशिष दिन्थ्यो त्यो आशिषहरू सबै बिर्सिसक्यो मैले हामी त्यो मात्र आशिष भनेर सोच्छौँ कतिजनाले चाहिँ भन्छ सोच्छ कि आशिष भनेको चाहिँ रुपियाँ पैसा धन सम्पत्ति मात्रै भनेर कतिले भन्ने गर्छ आशिष भनेको चाहिँ आत्मिक आशिष मात्रै हो म तपाईलाई भन्न चाहन्छु आत्मिक आशिष चाहिँ कतिजनाले सोच्ने गर्छ कि आत्मिक आशिष चाहिँ स्वर्गीय जानु उद्धार र मुक्ति पाउनु मात्रै हो भनेर सोच्ने गर्छ तर यहाँ आशिषको खास अर्थ चाहिँ के हो त भन्ने कुरालाई हामी अलिकति हेर्नेछौँ अब एकछिनको लागि हामी बाइबल भन्दा अलिकति बाहिर गएर आशिषको अर्थ चाहिँ संसारको डिक्सनरीले चाहिँ के भन्छ त भन्ने कुरालाई हामी हेर्छौँ है प्राय जस्तो डिक्सनरीहरूले आशिष भनेको चाहिँ के भन्छ भने चाहिँ एन्जोइङ ह्याप्पिनेस है शान्ति आनन्दको मौज गर्नु या त मनो के अरे त्यसलाई उपभोग गर्नु ब्रिङ प्लेजर भनेको चाहिँ आनन्द ल्याउनु कन्टेनमेन्ट भनेको चाहिँ सन्तुष्टि ल्याउनु ए गुड फर्च्युन भनेको चाहिँ धन सम्पत्ति ब्रिङिङ ह्याप्पिनेस एन्ड थ्याङ्कफुलनेस भने चाहिँ खुसी हुनु आनन्दित हुनु मजा लिनु है संसार के अरे धन सम्पत्ति थुप्रै थुपार्नु अनि यो संसारमा यो सेकुलर डिक्सनरीले भनेको यो अर्थ सही पनि हो तर यसमा चाहिँ के गल्ती छ भने चाहिँ आदि आशिष मात्रै यसले देखाएको छ अर्को पाटो देखाउँदैन अब फेरि हामी चर्चमा जाउँ आउनुहोस् है चर्चले चाहिँ के भनेर आशिषको अर्थ लगाएको छ भनेदेखि प्राय जस्तो चर्चले मलाई म छक्क पर्ने गर्छु कहिलेकाहीँ प्राय जस्तो चर्चले चाहिँ के भनेर सिकाउँछ भने चाहिँ आशिष भनेको चाहिँ हाम्रो उद्धार र मुक्ति हुनु हो हाम्रो आत्मा चाहिँ एक दिन मरेपछि स्वर्गीय जानु हो अनि त्यो आशिषले चाहिँ त्यति मात्रै थुनेर राखेको छ संसारले चाहिँ संसारको मौज मजासम्म मात्रै सीमित गरेको छ भने हाम्रो मण्डलीले चाहिँ स्वर्गीय जानेसम्म मात्रै के अरे आशिषलाई राखेको छ तर आज म तपाईहरुको माझमा आशिष चाहिँ के हो त भन्ने कुरामा अलिकति तपाईहरुको माझमा म ल्याउन चाहन्छु आशिष भनेको चाहिँ आनन्दित हुनु या त सबै कुरामा सफल भएर जानु आत्मिक तौरले पनि उद्धार र मुक्ति पाएर परमेश्वरसँगको सम्बन्ध घनिष्ठ हुँदै जानु हो विचार गर्नुहोस् है तपाईकोमा आज संसारमा के चाहिँ गल्ती भइराखेको छ भनेदेखि चाहिँ संसारको मानिसहरूको बीचमा धन सम्पत्ति भन्ने प्रशस्तै छ तर तिनीहरू सुखी छैन किन भनेदेखि चाहिँ तिनीहरूले चाहिँ आशिषको एक पाटोलाई मात्रै तिनीहरूले अपनाएको छ अनि हामी फेरि पनि चर्चमा आउँदाखेरि हामी के पाउँछौँ भनेदेखि चाहिँ चर्चले चाहिँ के भनेको छ भने चाहिँ उद्धार र मुक्ति पाउनु मात्रै आशिष हो भनेर त्यो धन सम्पत्तिलाई चाहिँ फेरि पनि उता सारेको छ अनि जतै पनि एकतिर न एकतिर खोडे भएर बसेको छ तर परमेश्वरले जब मानिसलाई आशिष दिनु हुँदै थियो नि सुन्नुहोस् है राम्ररी अब यो कुरा चाहिँ परमेश्वरले मानिसलाई जब उत्पत्ति 1 अध्यायको 28 पदमा भन्नुभयो फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीलाई बसमा पार्दै र समुद्रका माछा र पंक्षीहरू सबै जीवित प्राणीमाथि चाहिँ अधिकार गर्दै जाओ भनेर परमेश्वरले भन्नुभयो नि त्यसमा चाहिँ सबै आशिषको मूल चाहिँ त्यहाँ थियो सुन्नुहोस् है त्यो आशिष भित्र चाहिँ सबै किसिमको आशिष थियो तपाईलाई थाहा छ आदम कहिले पनि स्कुल गएको थिएन अब
भर्खर त बनिँदै थियो, स्कुलको कुरै आएन। तर जब परमेश्वरले आदमलाई आशिष दियो नि, त्यो आशिषभित्र चाहिँ यस्तो किसिमको शक्ति र सामर्थ्य लुकेको थियो। आदम के भयो? परमेश्वरको सृष्टि कहाँ गयो। पशु प्राणीहरू जे जति पनि छ ती सबैलाई गएर आफ्नो आफ्नै नाम दियो। गधालाई गधा भन्यो, बाँदरलाई उसले यो त बाँदर हुन्छ भनेर भन्यो। थाहा छ तपाईँलाई, जब आदमले गधालाई यसको नाम चाहिँ गधा हुनुपर्छ भन्ने बित्तिकै आदमकोमा त्यो मुखको बोलीमा यस्तो किसिमको शक्ति थियो, त्यो गधाले गधा जस्तै एक्टिङ गर्नु थाल्यो। त्यो गधाकोमा गधाको चरित्र आयो। जब परमेश्वरले बाँदरलाई यो चाहिँ बाँदर होस् है भनेर जब भन्नुभयो, आदमले भन्यो, जब त्यो बाँदर के हुनु थाल्यो, त्यसको चरित्र चाहिँ बाँदरको जस्तै भएर गयो। आदमकोमा त्यस्तो शक्ति थियो, सामर्थ्य थियो। अनि के गर्नु थाल्यो, उसले सारा पृथ्वीलाई आफ्नो बसमा पारेर राख्ने शक्ति चाहिँ त्यो आशिषभित्र थियो। अब कहिलेकाहीँ हामी भन्ने गर्छौँ यो समृद्धिशील अथवा प्रस्पेरिटी भन्ने कुरा, यो आदमको लागि त यो प्रस्पेरिटी भन्ने चाहिँ जो प्रशस्तै हुनु हो, प्रस्पेरिटीको अर्थ चाहिँ आफूलाई चाहेको भन्दा बेसी हुनु हो। आदमको निम्ति यो एकदमै मामुली कुरा थियो। किनभनेदेखि त्यो जब परमेश्वरले पृथ्वीलाई सृष्टि गरी सिद्ध्याउनु भयो, तब त्यहाँ आदमको निम्ति नहुने कुराहरू, उसलाई कुनै कुराको पनि अभाव थिएन, उसलाई कुनै कुराको पनि खाँचो थिएन। परमेश्वरले सबै कुरा जुटाइदिनु भएको थियो। अनि त्यो चाहिँ त्यो मूल आशिषभित्र थियो। जब परमेश्वरले मानिसलाई चाहिँ उत्पत्ति 1 अध्यायको 28 पदमा उहाँले भन्नुहुँदै थियो, त्यो भित्र चाहिँ सबै किसिमको आशिष थियो। बुझ्नुभयो? आशिष भनेको चाहिँ त्यो हो। त्यही एउटा सबैभन्दा ठुलो आशिष चाहिँ के थियो भने चाहिँ आदम चाहिँ परमेश्वरसँग आम्ने सामने गफ गर्थ्यो। परमेश्वर र आदम र हवाको बीचमा घनिष्ठता थियो। They enjoyed the presence of God. परमेश्वरको उपस्थितिमा तिनीहरू रहन्थ्यो। अनि त्यो पनि आशिष थियो। र आज जब हामीले आशिषको कुरा गर्दाखेरि चाहिँ हामी ब्याङ्क एकाउन्ट भरिनु मात्र होइन, तर हामीले के चाहिँ हेर्नुपर्छ भने चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध कस्तो छ। धन सम्पत्तिले भरिनु अथवा धनी हुनु मात्रै परमेश्वरको आशिष होइन प्रिय। त्यो त एक पाटो मात्र हो, अलिकतिको कुरा मात्रै हो। तर परमेश्वरको आशिष पाउनु चाहिँ परमेश्वरसँगको सम्बन्ध ठिक रहनु पनि हो। अनि याद गर्नुहोस् है, मानिस पतन हुनुभन्दा अगाडि है, फेरि पनि भन्दैछु, मानिस चाहिँ पापमा गिर्नुभन्दा अगाडि चाहिँ परमेश्वरसँग उसको सम्बन्ध राम्रो थियो। साथसाथै उसको श्रीमती हवासँग पनि उसको सम्बन्ध एकदमै राम्रो थियो। He had a wonderful relationship with other people, अथवा अरू व्यक्तिहरूसँग। अनि हाम्रो परमेश्वरको आशिष जब हामीमा आउँछ, हाम्रो जीवनमा चाहिँ हाम्रो सम्बन्ध परमेश्वरसँग राम्रो हुने मात्र होइन, हाम्रोमा रुपियाँ पैसा धन सम्पत्ति सबै प्रशस्त हुनु मात्र होइन, तर हाम्रो अरूसँगको सम्बन्धमा पनि मिठो आशिष हुन्छ। एउटा एन्काउन्टर भन्ने एउटा प्रोग्राम हामी कहिलेकाहीँ गर्छौँ, जुन एन्काउन्टरमा चाहिँ हामी प्राणको बन्धन भन्ने एउटा सोल टाई भन्ने एउटा टपिक सिकाउँछौँ। अनि त्यसमा चाहिँ हामी के भन्छौँ भनेदेखि चाहिँ सम्बन्ध चाहिँ परमेश्वरले बनाउनु भएको हो।
अनि सम्बन्ध चाहिँ कस्तो हुन्छ भने चाहिँ अरू आफूले मन परेको मान्छे है आफूले माया गरेको मान्छेसँग समय बिताउनु पाउँदाखेरि उनीहरूको त्यो सम्बन्धले चाहिँ हाम्रो जीवनमा खुसियाली ल्याउँछ, आनन्द ल्याउँछ, हामीलाई सुखी बनाएर राख्छ। विचार गर्नुहोस्, तपाईको सम्बन्ध परमेश्वरसँग पनि राम्रो छ, तपाईकोमा प्रशस्तै धन सम्पत्ति पनि छ, तर तपाईको सम्बन्ध चाहिँ कोहीसँग राम्रो छैन भने तपाईँ सुखले बस्न सक्नुहुन्छ? सक्नुहुन्छ भन्नुहोस् त? यसो गर्नुहोस् न, सक्दैन भनिदिनुहोस् किन? अ, सम्बन्ध राम्ररी बस्नु सक्दैन है। के अरे हाम्रो जीवन चाहिँ सुखी हुनु सक्दैन यदि हाम्रो सम्बन्ध अरूसँग राम्रो छैन भनेदेखि। सबैभन्दा ठुलो कुरा तपाईँ धनी पनि हुनुहुन्छ, प्रशस्तै मात्रामा धन, तपाईको सम्बन्ध परमेश्वरसँग राम्रो छ, तपाईँ व्यभिचार गर्नुहुन्न, चोर्नुहुन्न, ढाँट्नुहुन्न, यताउति गर्नुहुन्न, है व्यभिचार गर्नुहुन्न, मूर्ति पूजा गर्नुहुन्न, तपाईँ स्पिकर भएर जानुहुन्छ, यताउति पुरा जानुहुन्छ। तर तपाईँको घरमा आउने बित्तिकै तपाईँको श्रीमतीसँग भेट हुने बित्तिकै कुकुर र बिरालोको जस्तो झगडा गर्नु पर्यो भनेदेखि के त्यो आशिष हो? हो भन्नुहोस् त? यस्तो गर्नुहोस् होइन भनेदेखि। यस कारणले गर्दाखेरि हाम्रो आशिष चाहिँ यो परमेश्वरको आशिषमा चाहिँ के थियो भनेदेखि चाहिँ परमेश्वरसँग पनि सम्बन्ध राम्रो, प्रशस्तता अथवा इङ्ग्लिसमा प्रस्पेरिटी भन्छ, नेपालीमा समृद्धि भन्छ, त्यो पनि थियो। साथसाथै है सम्बन्धको आशिष पनि थियो उसकोमा, आदमकोमा। अनि साथसाथै उसले सबैमाथि अधिकार गर्ने उसकोमा शक्ति थियो। उसलाई सबै कुरालाई बसमा पार्ने उसकोमा अधिकार पनि थियो। अनि यसले हामी के देख्छौँ भने चाहिँ उसलाई उसको सामाजिक स्तरमा पनि उसको स्तर चाहिँ उच्च थियो भनौँ न। अनि त्यो आशिष पनि परमेश्वरले हामीलाई दिनुभयो। माफ गर्नुहोस्, यो आशिष चाहिँ मैले जब वर्णन गर्दै गएँ भनेदेखि अझै लिस्टहरू थुप्रै आउँछ। त्यो आशिषभित्र अरू पनि धेरै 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 आशिषहरू छ। तर तीमध्येमा एक दुईवटा मैले तपाईँहरूको माझमा राखेको छु र अहिले त्यति मात्रै हामी हेर्नेछौँ। र अब हामी अलिकति अगाडि बढ्दै जानेछौँ। आशिष पाउँदाखेरि चाहिँ के चाहिँ हुन्छ त? आशिषले चाहिँ के चाहिँ गर्छ त भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। हामी व्यवस्था 28 अध्यायको 1 पददेखि लिएर 14 पदसम्म पढ्यौँ भनेदेखि त्यहाँ आशिषको धेरै कुराहरू छ। म 1 र 2 पद र सक्यो भने 3-4 पदसम्म म पढिदिँदैछु। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परम प्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यो भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। दिस इज ए आशिष। के भन्दैछ? अब्राहमको सन्तानलाई भन्दैछ कि यदि तिमीहरूले मेरो वचनलाई चाहिँ पालन गर्यौ भनेदेखि चाहिँ पृथ्वीमा सबै जातिहरूमध्ये तिमीहरू चाहिँ सर्वश्रेष्ठ हुनेछौ भनेर भन्दैछ। अनि 2 पदमा यसो लेखेको छ, परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरूको साथमा रहिरहनेछन्। यो सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूमा रहिरहनेछन् भनेछ। इङ्ग्लिसमा लेखेको छ दिस ब्लेसिङ शैल ओभरटेक यु भनेको छ। ओभरटेक यु भनेको चाहिँ यो आशिषले चाहिँ तिमीहरूलाई उछिनेर जानेछ भनेर लेखिएको छ। भन्नुको मतलब हामीलाई चाहिएको भन्दा बेसी आशिष दिनेछ भनेर। त्यहाँदेखि तलतिर हेऱ्यो भनेदेखि तिमीहरूले तिमीहरू चाहिँ सहरमा पनि आशिष हुनेछौ, तिमीहरू पाल्तु पशुहरूमा तिमीहरूले
पाल्दाखेरि आशिष हुनेछ, तिमीहरूको सन्तानले आशिष पार्नेछ, तिमीहरूको उब्जनी खेतीपातीमा आशिष पर्नेछ, गाई गोरु पाल्तु पशुहरू बाछा बाछी भेडा बाख्रा सबैमाथि आशिष पर्नेछ भनेर त्यहाँ लेखेको छ। आशिष भनेको चाहिँ यस्तो कुरा हो जुन कुरा जब तपाईले पाउनुहुन्छ नि, म तपाईलाई यसरी भन्न चाहन्छु, आशिष भनेको चाहिँ परमेश्वरको शक्ति हो, जुन शक्ति तपाईमा आएपछि चाहिँ तपाईको जीवनमा तपाईले जे गरे पनि तपाई मौलाउन थाल्छ। जब तपाईको परिवारमा तपाईको विवाहमा आशिष आउँछ नि, के हुन्छ बुढी मोटी न मोटी चाउरी पर्नु थाल्यो, बुढी हुनु थाल्यो र पनि यस्तो माया लागेर आउनु थाल्छ है। विवाहमा परमेश्वरको आशिष आउने बित्तिकै बुझ्नुभयो, त्यो सम्बन्ध है, त्यो सम्बन्धले धेरै खुसी आनन्द रमाइलोपन ल्याउँदै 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 जान्छ। बुढोको मेरो जस्तो दाँत झरिसक्यो, चाउरी परिसक्यो, केश फुलिसक्यो र पनि श्रीमतीले आमामा यति धेरै माया गर्नु थाल्छ। परमेश्वरको आशिषमा चाहिँ त्यो शक्ति हुन्छ क्या, विवाहलाई रमाइलो बनाउने शक्ति। परमेश्वरको आशिषले नि जब तपाईको ब्याङ्क एकाउन्टमा पर्नु थाल्छ नि, आमेन भन्नुस् है, मैले नसुने पनि सबैजनाले। सोच्दै नसोचेको ठाउँबाट पैसा आउनु थाल्छ है, कल्पनै नगरेको ठाउँबाट है, सपनामा पनि नसोचेको कुराहरू तपाईको जीवनमा हुन थाल्छ। तपाईको क्षमतादेखि बाहिर, तपाईको बल बुद्धि है, तपाईको के अरे परिश्रमदेखि बाहिरको आशिषहरू परमेश्वरले दिन थाल्नुहुन्छ। जब तपाईको के यसमा के अरे रुपियाँ पैसामा आर्थिक क्षेत्रमा परमेश्वरले आशिष दिन थाल्छ। जब तपाईको मण्डलीमा परमेश्वरले आशिष दिनु थाल्नुहुन्छ नि, अचम्म प्रकारले मानिसहरू तपाईको मण्डली भरिनु थाल्छ। तपाईको स्वास्थ्यमा जब परमेश्वरको आशिष आउँछ, डाक्टरले माया मारेको बिमारहरू के हुन थाल्छ, निको हुन थाल्छ। अनि परमेश्वरको आशिष भित्र चाहिँ त्यो शक्ति हुन्छ, त्यो शक्ति हुन्छ। जब परमेश्वरले आदमलाई आशिष दिनुभयो, आदम चाहिँ यस पृथ्वीको, यो पृथ्वीको ईश्वर नै बनेर गए, किनभनेदेखि उनले पृथ्वीमा भएको सबै कुरालाई कन्ट्रोल गर्नु थाल्यो। थाहा छ, जब परमेश्वरले नोआलाई आशिष दिनुभयो र भन्नुभयो है फल्दै फुल्दै र वृद्धि हुँदै र पृथ्वी भरिँदै जानु भनेर, उनीहरू कतिजना थियो, आदमको के अरे नोआको परिवार 8 जना थियो होला त्यहाँ सायद। 8 जनाको परिवार चाहिँ उनीहरू बढ्दै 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 गयो र पृथ्वी भरिएको कुरा हामी यहाँ देख्छौँ। जब परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो, अब्राहम के हुँदै गयो, ऊ मौलाउँदै गयो, उसको वृद्धि हुँदै गयो, उसको धन सम्पत्ति आयो। अचम्म प्रकारले कता कता घुम्नु जान्थ्यो, अनिकालमा भागेर यो त मेरो श्रीमती होइन, यो मेरो बहिनी हो भनेर भन्यो। राजाले झन्डै त्यो श्रीमतीलाई के अरे लगेर उसको श्रीमती बनायो, तर पछि चाल पाएर फर्केर आएर के गर्छ, लौ तेरो श्रीमती तेरै हो, लु यो धन सम्पत्ति सुप्या पैसा गाई गोरु है भेडा बाख्रा पनि सबै तेरो हो भनेर। न त अब्राहमले त्यहाँ मेहनत नै गरेको थियो, न त अब्राहमले कामै गरेको थियो, न त अब्राहमले त्यहाँ के अरे पैसाको लगनी नै गरेको थियो। त्यसै राजाले उसलाई धन सम्पत्ति दियो। त्यति मात्रै होइन, त्यो त एउटा सानो पाटो मात्रै थियो। तर जब परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो नि, त्यो आशिष भित्र चाहिँ
यो पृथ्वीमा उद्धारकर्ता र मुक्तिदाता प्रभु यीशु ख्रीष्ट आउने शक्ति पनि त्यो भित्र थियो। त्यसैले गर्दाखेरि तपाईँले जब तपाईँले हेर्नुहुन्छ नि परमेश्वरको त्यो अब्राहमिक लाइनलाई तपाईँले हेरेर ल्याउनु भयो भने चाहिँ प्रभु यीशु ख्रीष्ट नजन्मेसम्म चाहिँ त्यहाँ कुनै न कुनै धर्मी व्यक्तिलाई परमेश्वरले जोगाएर राख्नुभयो, जुन व्यक्तिद्वारा परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई पृथ्वीमा ल्याउनु भएको कुरालाई हामी बाइबलमा स्पष्ट प्रकारले देख्छौँ। हामीले धन सम्पत्ति प्राप्त गर्ने शक्ति चाहिँ परमेश्वरबाट आउँछ। तपाईको विवाह आशीषित हुने शक्ति चाहिँ परमेश्वरबाट आउँछ। तपाईको जीवन सफल हुनुको निम्ति परमेश्वर शक्ति चाहिँ परमेश्वरबाट आउँछ। किनभनेदेखि परमेश्वरको आशीषभित्र ती सबै शक्ति लुकिएर बसेको छ। परमेश्वरबाट आउने जुनै कुरा पनि बढ्दै जान्छ। रुपियाँ पैसा होस्, तपाईको सम्बन्ध होस्, तपाईको काम होस्, है तपाईको बिजनेस होस्, तपाईको जे कुरामा पनि परमेश्वरले जब त्यो एरियामा त्यो इलाकामा परमेश्वरले आशीष दिनुहुन्छ नि, त्यो चाहिँ बढ्दै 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 जान्छ। है जब आदम र हावाले आशीष पायो तब तिनीहरू यस पृथ्वीको ईश्वर नै बने। नोआले जब आशीष पायो, है बढ्दै फल्दै फुल्दै र वृद्धि हुँदै जाने र पृथ्वीमा लाई भरिने शक्ति उनीहरूले पायो। जब अब्राहमले आशीष पायो, उसको धन सम्पत्ति मात्रै बढेर गएन, उसको शाखा सन्तान, उसको आत्मिक जीवनमा पनि ठुलो आशीष आएको कुरा हामी देख्छौँ। जब इजाकलाई परमेश्वरको आशीष आयो, ऊ वृद्धि हुँदै गयो। जब के अरे याकुबलाई परमेश्वरको आशीष आयो, 14 वर्षसम्म कसैको कमारा भएर बसेर पनि ऊ एउटा धनी धनी भन्दा धनी मान्छे ऊ बन्न सक्यो। अब यो त तपाईँ भन्नुहुन्छ होला यो त पुरानो करारको कुरा हो नि भनेर तपाईँ कहिलेकाहीँ भन्नुहुन्छ होला सायद, है पुरानो करारको कुरा हो भनेर तपाईँ भन्नुहुन्छ होला। हिब्रू 8को 6 पदमा यसरी लेखेको छ, तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यत्तिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ। किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। हामी चाहिँ यस्तो करारमा जिउँदैछौँ जुन करार चाहिँ उत्तम करारमा बसालिएको छ अनि हाम्रो निम्ति चाहिँ अझै पनि उत्तम प्रतिज्ञा छ। पुरानो नियमका मान्छेहरूमा पवित्र आत्मा आउँथ्यो जान्थ्यो विशेष विशेष व्यक्तिहरूमा मात्रै। विशेष अगमवक्ताहरूमाथि पवित्र आत्मा आउँथ्यो जान्थ्यो। तर तपाईँ नयाँ नियममा चाहिँ पवित्र आत्मा परमेश्वरको उपस्थिति चाहिँ आउने जाने होइन, तर हामी भित्र आएर वास गर्नु भएको छ। उत्तम करार। पुरानो नियमका मानिसहरूले प्रभु यीशु ख्रीष्ट आउनुहुन्छ, मसीही आउनेवाला मसीहलाई देख्थे, विश्वास गर्थे। तर हामी नयाँ नियममा के हेर्छौँ? आइसक्नु भएको यीशुलाई हामी देख्छौँ। बलिदान भइसकेको यीशुलाई हामी देख्छौँ। मरिएको, गाडिएको अनि मृत्युलाई मृत्युबाट जीवित भएर मृत्युलाई जितेर आउने प्रभु यीशु ख्रीष्टलाई हामी देख्छौँ। उहाँको त्यो प्रतिज्ञाभित्र हामी बाँच्दैछौँ। नयाँ नियमको मानिसहरूले जुन किसिमको सम्बन्ध परमेश्वरसँग राख्नु सक्थ्यो, आदम पछाडि प्रभु यीशु ख्रीष्टको बलिदान हुनुभन्दा अगाडिसम्मको मानिसहरूले परमेश्वरसँग सम्बन्ध तपाईँ र मैले जस्तो राख्नु पाउँदैन थियो। परमेश्वरको उपस्थितिमा जानको निम्ति उनीहरू सक्दैन थियो। महापवित्र स्थानमा उनीहरू जानु सक्दैन थियो। त्यो बेग्लै टिचिङ छ, त्यो पढिरहने अहिले समय छैन। तर तपाईँ र म नयाँ नियममा आएर तपाईँ र हाम्रो बिचमा परमेश्वर र हाम्रो बिचमा भएको त्यो पर्दालाई च्यातिदिएर चाहिँ
आज तपाईँ र म चाहिँ पवित्र महास्थान के पवित्र स्थान महापवित्र स्थानभित्र चाहिँ प्रवेश गर्न सक्छौँ अनि परमेश्वरसँग तपाईँ र म व्यक्तिगत सम्बन्ध राख्न सक्छौँ। तपाईँ व्यक्तिगत परमेश्वरसँग बातचित गर्नु सक्नुहुन्छ। अनि यो चाहिँ पुरानो करार भन्दा चाहिँ नयाँ करार चाहिँ अति नै उत्तम सर्वश्रेष्ठ करार हो। अनि हामी चाहिँ अहिले नयाँ करारमा बाँचिरहेका छौँ। हिब्रू 12:24 पदमा यसरी लेखेको छ, र नयाँ करारका मध्यस्थ यीशुको सम्मुख तथा छर्किएको त्यस रगतको सामु आएका छौँ जसले हाबिलको रगत भन्दा अझ उत्तम वचन बोल्दछ। तपाईलाई थाहा छ नि, हाबिलको रगतले परमेश्वरलाई दुहाई दिएको थियो, मेरो बदला दिनुहोस्, मेरो बदला लिनुहोस् भनेर, न्याय गरिदिनुहोस् भनेर हाबिलको रगतले कराएको थियो। तर आज तपाईँ र मेरो बिचमा चाहिँ हाबिलको रगत भन्दा अति नै उत्तम रगत जो प्रभु यीशु ख्रीष्टले चाहिँ छर्कनु भयो, प्रभु यीशु ख्रीष्टको आफ्नो रगत, अनि त्यो रगतले चाहिँ आज तपाईँ र मेरो परमेश्वरसँग करारको सम्बन्ध स्थापित गरेको छ। यसैले गर्दाखेरि आज तपाईँ र म चाहिँ नयाँ करारमा चाहिँ बाँचिराखेको छौँ, जुन करार चाहिँ अति नै उत्तम छ। हिब्रू 7:22 ले यसरी छ, यसैले यीशुलाई उत्तम करारको जमानत बनाउँछ। इङ्ग्लिसमा by so much also had Jesus become the surety of a better covenant. यीशु ख्रीष्ट आफै चाहिँ हाम्रो बेटर कभनेन्ट भनेर चाहिँ है, उहाँ चाहिँ हाम्रो उत्तम करारको चाहिँ स्युरिटी चाहिँ यीशु ख्रीष्ट आफै हुनुहुन्छ। स्युरिटी भनेको चाहिँ के हो भनेदेखि चाहिँ तपाईले मोर्टगेज तिर्नुहुन्छ नि, तपाईँ ब्याङ्कबाट लोन लिनुहुन्छ, अनि यो लोन पैसा चाहिँ म फर्काउँछु भनेर स्योर गर्नलाई, प्रमाणित गर्नलाई त्यो घर चाहिँ के हुन्छ, ब्याङ्कको निम्ति हामीले धितो राखेको हुन्छौँ। बाई चान्स भविष्यमा हामीले लोन तिर्नु सकेन भनेदेखि ब्याङ्कले के भन्छ, त्यो घर लिएर जान्छ। अनि ब्याङ्कले चाहिँ कसरी हामीलाई लोन दिन्छ भन्दाखेरि चाहिँ यदि दिनु सकेन भनेदेखि तेरो घर लाने। अनि त्यो लोन एमाउन्ट भन्दा चाहिँ लोन एमाउन्ट जुन छ त्यो एमाउन्ट भन्दाखेरि चाहिँ घरको भ्यालु जहिले पनि बेसी हुन्छ। यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति बन्ड अथवा स्युरिटी बस्नु भएको छ है। इङ्ग्लिस नेपालीमा के रे जमानत भनेको छ, जमानत भनेको छ, बस्दिनु भएको छ। इफ मेरो छोरा सिलासले तिर्नु सकेन भनेदेखि म भनेर उत्तम जमानत भनेपछि चाहिँ अब यसो विचार गर्नुहोस्, पुरानो करारमा परमेश्वरको आशिष आउँदाखेरि तिनीहरू धनी भएर गए, तिनीहरू सुखी भएर गए, तिनीहरूको सम्बन्ध परमेश्वरसँग एकदमै राम्रो भएर गयो। अब नयाँ करारमा आएपछि चाहिँ हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग एकदमै राम्रो भयो, तर हामी चाहिँ धन सम्पत्ति चाहिँ अब यो चाहिँ खराबीको जरा हो भनेर हामी गरिबको गरिब नै बस्नु चाहिँ आशिष हो, यसो गर्नुहोस् होइन भनेदेखि एकजना दुईजनाले मात्रै देखे त अरू त याद गर्नु भएन त, होइन भन्नुहोस्, आशिष होइन भन्नुहोस्। थ्याङ्क यू भेरी मच है। हामीले यहाँ लुका रचित सुसमाचार, एकछिन म निकाल्छु ल त्यो पदलाई। लुका रचित सुसमाचार 4 अध्यायलाई हामी खोलेर अलिकति पढ्नेछौँ ल। 4 अध्यायको 18 पददेखि यसै प्रभु यीशु ख्रीष्टले भन्नुभयो, परम प्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, र कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्रता गराउन। किन भनेदेखि गरिबहरूलाई सुसमाचार सुनाउन भनेर यहाँ लेखेको छ। अनि हामी धेरैजना
बाइबलको शिक्षकहरूले के सिकाउँछ भनेदेखि चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनु भने चाहिँ आत्मामा गरिब हुनेहरू त्यति बेला चाहिँ आत्मामा परमेश्वरसँग मानिस के अरे मानिस चाहिँ परमेश्वरदेखि अलग भएको थियो, मानिसहरू चाहिँ आत्मामा एकदमै गरिब थियो, उनीहरूलाई चाहिँ सुसमाचार सुनाउनु आएको भनेर हामी विचार गर्छौँ त्यहाँ। तर तपाईँले त्यो बाइबलको सबै पदलाई पढ्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि उहाँले कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अब त्यो पनि कैदीहरूलाई अरे अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई चाहिँ के गर्न, स्वतन्त्र गराउनको निम्ति। अनि जब तपाईँले पछि हेर्नुभयो यीशु ख्रीष्टले एकपल्ट यूहन्नाको चेलाहरूले चाहिँ यीशु ख्रीष्टलाई सोध्न पठाए, हे प्रभु, आउनु लागेको मसीह चाहिँ के तपाईँ नै हुनुहुन्छ भनेर यूहन्नाको चेलाहरूले यीशुलाई सोध्यो। अनि यीशुले के भन्नुभयो, जाऊ तिमीहरूको गुरु यूहन्नालाई भनिदेऊ कि गरिबहरूलाई सुसमाचार सुनाइएको छ है, अन्धाहरूले दृष्टि पाउँदैछ, लङ्गडाहरू हिँड्दैछ, कोढीहरू शुद्ध हुँदैछ अनि मरेकोहरू बिउताइँदैछ। अब प्रश्न के आउँछ भने चाहिँ कि यीशुले त्यहाँ चाहिँ आत्मिक अन्धालाई मात्रै दृष्टि दिनु हुँदै थियो कि आत्मिक लङ्गडालाई मात्रै हिँडाउनु हुँदै थियो कि आत्मिक मरेकोलाई मात्रै जीवित पार्नु हुँदै थियो कि? तपाईले चारवटै सुसमाचारको पुस्तकहरूलाई अध्ययन गर्नुभयो भनेदेखि तपाईले पाउनुहुन्छ साँच्चै नै अन्धाले दृष्टि पाउँदै थियो, लङ्गडो हिँड्दै थियो, मरेकाहरू बिउताइँदै थियो है। 5 वटा रोटी र 2टा माछाले 5000 जना मान्छेहरूलाई भौतिक प्रकारले खाएर ड्याममा अगाएको थियो। तिनीहरू चाहिँ आत्मामा मात्रै अगाएको थिएन प्रिय हो। भनेपछि जब परमेश्वरले हामीलाई सुसमाचार सुनाउनु भयो, जब यीशु ख्रीष्टले हामीलाई फेरि परमेश्वरमा फर्काएर ल्याउनु भयो, तब उहाँले के गर्नुभयो भने चाहिँ आदमले गुमाएको आशिषलाई पनि फर्काएर हामीलाई दिनुहुँदै थियो र त्यो आशिष चाहिँ हाम्रो जीवनमा बिस्तारै बिस्तारै आउँदैछ। हामी कयौँचोटि अज्ञान भएकोले गर्दाखेरि, ज्ञानको कमीले गर्दाखेरि त्यो आशिषको पूर्ण उपभोग गर्नु पाएको छैनौँ। तर यदि हामी चाह्यौँ भनेदेखि यशाया 1 अध्यायको 19 पद अनुसार इफ यु आर विलिङ एन्ड ओबिडियन्ट यु विल इट द गुड अफ दिस ल्यान्ड, यदि तैँले चाहिँ आज्ञाकारी र राजी भइस् भनेदेखि यस देशका असल असल कुराहरू तैँले खानु पाउनेछ भनेर भनेको छ। यदि तपाईँ हामी विलिङ पनि हुनु पर्यो। प्रभुले तपाईलाई धन सम्पत्ति प्रशस्तै मात्रामा दिने, तपाईँ चाहिँ भयो भयो मलाई चाहिँदैन प्रभु, मलाई यो धन सम्पत्ति चाहिँदैन भनेर बसेर होइन। यदि हामी राजी भयौँ परमेश्वरसँग, प्रभु त्यो सम्पत्ति मलाई दिनुहोस् भनेर हामीले प्रार्थना गर्यौँ भनेदेखि परमेश्वरले निश्चय पनि हामीलाई दिनुहुनेछ। मलाई लाग्छ अन्तमा म एउटा छोटो गवाई तपाईहरुको माझमा राख्न चाहन्छु। हामी विश्वासीहरू कयौँचोटि परमेश्वरसँग धन सम्पत्ति माग्नलाई हामी संसारिक आत्मामा कमजोर देखिन्छौँ। तर 1994 मा जब मैले यो सत्यलाई पक्रेँ नि, म चाहिँ कस्तो खालको मान्छे हुने चाहिँ कुनै कुरालाई चाहिँ मैले चाहिँ भेटाएर मैले चाहिँ समाए भनेदेखि म त्यसलाई हतपत चाहिँ छोड्दिनँ क्या। अनि यो सत्य चाहिँ मैले 1994 मा पाएँ। तब म फर्केर आएर चाहिँ मैले के गर्न थालेँ भने चाहिँ प्रभु मलाई प्रशस्तै मात्रामा धन सम्पत्ति दिनुहोस्। प्रार्थना चाहिँ त्यसो गर्दैछ, घरमा चाहिँ मुसा कुदिरहेको छ, एकदमै दुःख। मेरो जीवनमा सबैभन्दा गरिबीपनबाट भएर जानु परेको चाहिँ 1994, 95 र 96। यी 3 सालसम्म चाहिँ मेरो जीवनमा साह्रै नै सङ्कष्ट आयो, साह्रै नै दुःख आयो। तर म ऐनाको अगाडि उभिन्थेँ र भन्थेँ, सिलास त चाहिँ यो भुटानको चाहिँ सबैभन्दा धनी मान्छे हुन्छस् मैले भन्नु थालेँ।
मैले परमेश्वरलाई प्रार्थना गर्दाखेरि भने प्रभु तपाईले मलाई गलाती 3 अध्यायको 13 पद अनुसार तपाईले मलाई गरिबीपनको श्रापदेखि छुटकारा दिनु भएको छ, यसैले म अब धनी हुनेछु। त्यो 1994, 95, 96, 97, 98 को प्रार्थनाहरू म बेला बेला अझै पनि त्यो प्रार्थना गर्छु। मेरो घरमा दुःख थियो, समस्या थियो, मेरो 4 जना छोराहरू थियो, मेरो कतैबाट सपोर्ट थिएन, केही थिएन, न त काम थियो न त के थियो। तर पनि परमेश्वरले मलाई आशिष दिँदै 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 ल्याउनु भयो। आज जुन आशिषमा म जिराखेको छु, त्यो आशिषको वर्णन मेरो शब्दले भाषाले गर्न सक्दिनँ म। प्रशस्तै आशिष दिनु भएको छ परमेश्वरले। आज म तपाईहरुलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईकोमा त्यो परमेश्वरको आशिष, अघि नै मैले भने धन सम्पत्तिको आशिष मात्र हैन, तर परमेश्वरको फुल आशिषलाई तपाईले चाहना राख्नुहोस्। त्यसको त्यो आशिषको चाहना राख्नुहोस्। परमेश्वरलाई माग्नुहोस्, भन्नुहोस् प्रभु यसलाई म पक्रिनु सकूं, यो आशिष लिन सकूं, मेरो विवाह आशिष हुँदै जाओस्, मेरो परिवार दरिलो हुँदै जाओस्, मेरो तपाईसँगको सम्बन्ध राम्रो हुँदै जाओस्। है म तपाईसँग घनिष्ठताको समय बिताउन चाहन्छु, घनिष्ठ हुन चाहन्छु तपाईसँग भन्दै जानुहोस्। भन्नुहोस् प्रभु मेरो मण्डलीमा आशिष दिनुहोस्, मेरो परिवारमा आशिष दिनुहोस्, मेरो जीवनमा आशिष दिनुहोस्, मेरो देशमा, मेरो समाजमा, मेरो आफन्तमा तपाईको आशिष आओस् भनेर प्रार्थना गर्दै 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 जानुहोस्। तपाईहरु जतिजनाको आफन्त मानिसहरू प्रभुमा बाँचेको छैन भने उनीहरूलाई तपाई विश्वास गर्नुहोस्, उनीहरू तपाईमा प्रभुमा बाँच्ने छ। एक दिन तपाईले विश्वास गर्नुहोस्, तिनीहरू आउने छ, तपाईको आशिष चाहिँ त्यसरी आउँदै आउँदै जान्छ। र धन्यवाद तपाईहरुले वचन ध्यान लाएर सुनिदिनु भयो। फेरि पनि अन्तमा म तपाईलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ तपाईले सिलास थापा फेसबुक पेज सिलास थापा र युट्युब च्यानल सिलास थापामा गएर तपाईले सब्स्क्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र हामी यस्तै किसिमको टिचिङहरू हामी बेला बेला पोस्टिङ गरिरहने छौं। धन्यवाद सबैजनालाई, भाइ बस्सु अनि सबै मण्डलीको पास्टरहरू जो हुनुहुन्छ, अगुवाहरू जो हुनुहुन्छ, तपाईहरु पनि सबैजनालाई धन्यवाद। परमेश्वरको वचन बाँड्ने अवसर दिनुभयो र तपाईहरुलाई धेरै धेरै धन्यवाद। जय मसीह।